आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँ कि विश्वभरिबाट जोडिरहनु भएको अनि हाम्रा अग्रज दाजुहरूप्रति, अनि म एउटा जुम्लाबाट नेपालकै एकदम विकट ठाउँबाट छु अहिले, हुन्छ, सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि मेरो मण्डलीको तर्फबाट, मेरो होल फ्यामिलीको तर्फबाट स्वीकार्नु सबैजनालाई जय मसिह। परमेश्वरलाई धन्यवाद भएको होस्, गुरुवारले धेरै कुराहरू भनिसक्नु भयो अनि एउटा जीवन गवाई अनि तपाईँहरूको बिचमा ल्याएर आउनु पाउँदा म एकदम खुसी छु। परमेश्वरलाई धन्यवाद भएको होस्, विशेष यो समयमा हाम्रो जुन गुरुवारले मलाई यो टाइम दिनुभयो अनि यसको निम्ति महिमा भएको होस्। अनि मैले तपाईँहरूलाई जीवन गवाई भन्नुभन्दा अगाडि म एउटा बाइबलको केही खण्डहरू हेरेर अनि विशेष सानो उत्साह दिन चाहन्छु। अनि भजन संग्रहको पुस्तक हामी दुई अध्याय हेर्नेछौँ, भजन संग्रह दुई अध्यायबाट म सरस्वती परेर यसलाई विशेष के कुराहरू हो म अलिक प्रष्ट गर्न चाहन्छु यति मात्रै, त्यसपछि म जीवन गवाईमा जानेछु। हुन्छ गुरुबा, हुन्छ। यसमा भजन संग्रह दुई अध्याय हामी विशेष हेर्नेछौँ यो समयमा, परमप्रभुले अभिषेक गर्नुभएको राजा भनेर माथि अनि दुई अध्यायमा लेखिएको छ, जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्, परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्, तिनीहरू भन्छन् हामी उनीहरूका सङ्गलाहरू छिनाउँ र उनीहरूका बन्धनहरू पुकाउँ, स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपासना गर्नुहुन्छ, तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनु हुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रास पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्ति गरेको छु, परमप्रभुको यो आदेश म घोषणा गर्नेछु, उहाँले मलाई भन्नुभयो तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु, मसँग माग र म जाति जाति जातिहरूलाई तिम्रो उत्तराधिकारी तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु, फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडालाई चाहिँ तिमीले तिनीहरूलाई छुक्ना चुक पार्नेछौ, यस कारण हे राजा हो, बुद्धिमानी हो, पृथ्वीका शासक हो, सावधान भएर मानेर परमप्रभुको सेवा गर, कम प्रसाद आनन्द मनाओ, पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनुहुनेछ र तिनीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै तन्कनेछ, ती सबै धन्य हुन्छ उहाँको शरण पर्दछन्। आमेन। अनि पढाइमा अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको, विशेष मैले यो बाट भन्न खोजेको दुई तिनवटा कुरा छ, यहाँ भजनकर्ताले विशेष लेख्नु भएको छ, भजनकर्ता परमेश्वरले अभिषिक्त जनको विरुद्धमा पृथ्वीका जातिहरूले षड्यन्त्र गरेको हामी देख्छौँ, परमेश्वरको जनको न्यायपूर्ण उत्तराधिकारीको रूपमा जाति जातिलाई दिने प्रतिज्ञा राजा येशु ख्रिस्टले संसारको सजाय बताउने दिँदछ, विशेष यो दुई अध्यायले प्रष्टसँग यो कुरा भन्दछ। यसको मैले विशेष यो आउटलाइनको रूपमा केही सानो कुरा छु अनि परमेश्वरको वचनलाई यहाँ हामीले हेर्छौँ भने यो विशेष छोटो म के धेरै छैन, एकदम थोरै बोल्ने ध्यान दिएर सुनिदिनु होला। यहाँ अन्य जातिहरूको विद्रोह भनेर हामीले दुई पदमा एकदेखि तिन पदसम्म हामी लेख्दछौँ, अन्य जातिहरूको विद्रोह गरेकोहरू, अनि त्यसपछि एक पदले भन्दछ भजनका लेखकको प्रश्न, भजनकारको लेखकहरूले प्रश्न गरेको कुराहरू हामीले त्यहाँ पाउँदछौँ, अनि दुईमा म लागेको छु परमप्रभु उहाँका जनको विरुद्धमा अन्य जातिको सल्लाह, परमेश्वरको जनको विरुद्धमा अन्य जातिहरूले विभिन्न किसिमका सल्लाह गरेको कुराहरू त्यहाँ हामीले लेख्दछौँ, अनि तिनीहरू भन्दछन् ती अन्य जातिहरू राजा र शासकहरू छन्, त्यहाँ को छ राजा र शासकहरू बसेर त्यहाँ, अनि परमेश्वरको जनको विरुद्धमा अनि खेदो गरेको त्यहाँ सल्लाह गरेको कुराहरू हामीले त्यहाँ दुई पदमा पाउँदछौँ, परमेश्वरको जनको साङ्लाहरू तोडौँ भनेर उनीहरूले सल्लाह गर्दैछन् त्यहाँ, है परमेश्वरको जनको साङ्लाहरू तोडौँ भनेर अनि त्यहाँ सल्लाह गरेको कुरा हामी देख्दछौँ। अन्त हामीले माथि हेर्ने भने फेरि अनि दोस्रो पदमा हेर्ने भने परमेश्वरको प्रतिशोध, अब उनीहरूले जुन त्यो सल्लाह योजनाहरू बनाएको छ त्यहाँको प्रतिशोधको कुराहरू छ, आफ्ना विरोधीहरूको के हुनुहुन्छ, खिसी गर्नुहुन्छ, कसले परमेश्वरले खिसी गर्नुहुन्छ भने पद चारमा हामीले प्रष्टसँग देख्दछौँ, अनि त्यो मात्र होइन बल्दो रिसमा व्याकुल पार्नुहुन्छ, उनीहरूको रिस यत्रो छ होइन, पद पाँचले भने अनुसार बल्दो रिसमा परमेश्वरले उनीहरूको रिसलाई के गर्नुहुन्छ, व्याकुल पार्नुहुनेछ, अनि अनि अर्को कुरा हामीले छ पदमा हेऱ्यौँ भने सियोनमा उत्तराधिकारी खडा गर्नुहुन्छ, साँच्चै परमेश्वरले जे गर्नुहुन्छ परमेश्वरले नै हाम्रो निम्ति गर्नुहुन्छ भन्ने कुराहरू हामीले यहाँ देख्दछौँ प्रियहरू। अनि अर्को कुरा जब मैले तिन पदमा हेऱ्यौँ भने जब हामीले तिन तिन तिनमा मैले राखेको छु राजाको घोषणा, राजा को हुनुहुन्छ, येशु ख्रीस्ट हुनुहुन्छ भनेर त्यहाँ स्वयं भनिएको छ, साथै दस पदसम्म यहाँ यसो लेखेको छ, पुत्रको घोषणा र आउने अगम बानी भनेर प्रष्टसँग सात पदमा त्यहाँ लेखिएको छ,
मैले यहाँ भनेछ प्रभुको यो आदेशमा घोषणा गर्नेछु, उहाँले मलाई भन्नुभयो तिमी मेरा पुत्र हो, आज मैले तिमीलाई जन्माएको छु भनेर प्रष्टसँग घोषणा गरेको कुराहरू हामी देख्दछौँ। अनि अर्को कुरा मैले खपतमा राखेको छु, समस्त अधिकार पुत्रलाई दिनुहुन्छ, कसलाई? येशु ख्रिस्टलाई दिनुहुन्छ भनेर यहाँ घोषणा गरिएको छ। अनि पुत्रले खराब जातिहरूलाई न्याय गर्नुहुन्छ, कसले? येशु ख्रिस्टले खराब जातिहरूलाई, ताकि परमेश्वरको जनको विरुद्धमा जुन योजना रच्ने व्यक्तिहरूलाई के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ, कसले? येशु ख्रिस्टले गर्नुहुन्छ भनेर हामीले त्यहाँ पनि देख्दछौँ। अनि भजनकारले न्यायाधीश राजाहरूलाई उपदेश दिनुभएको छ भने हामीले पद 10 हामीले प्रष्टसँग देख्दछौँ। यसकारण हे राजा हो, बुद्धिमान हो, पृथ्वीका शासक हो, सावधान रहौ भनेर प्रष्टसँग त्यहाँ लेखिएको कुरा हामीले देख्दछौँ प्रियहरू। अनि अर्को कुरा जब हामीले, अनि मैले अन्तिम पदमा अलि ल्याएको छु, चार पदमा भजनकारको उपदेशक भनेर, अनि पद 11 र 12 हामीले देख्दछौँ। यहाँ परमेश्वरमा भक्ति राख भनेको छ, जुन परमेश्वरको डर मान्ने जवान जवानहरू परमेश्वरको भक्ति राख। कसरी भक्ति राख्ने? हामीले डर र कम्प साथ सेवा गरेर, परमेश्वरको सेवा गरेर। अनि अर्को कुरा हामीले पद 12 देख्छौँ भने पहिलो उस खण्डमा पवित्र चुम्बन गरेर, अनि दोस्रो खण्डमा हामीले हेर्छौँ भने उहाँमा शरण लिएर हामीले परमेश्वरको काम गर्नुपर्छ। अनि साँच्चै आज तपाईँ र मलाई परमेश्वरले अभिषेक गर्नुभएको जनहरू, परमेश्वरले चुन्नु भएको, परमेश्वरले छान्नु भएको व्यक्ति भएको कारणले गर्दा परमेश्वरको डरमा रहेर हामीले सेवा गर्नुपर्छ। उहाँमा पवित्र चुम्बनका साथ हामीले उहाँलाई आदर गरेर उहाँको सेवा गर्नुपर्छ। र अर्को अन्तिम कुरा भनेको उहाँमा शरण लिएर, जब हामीले ख्रिस्टको शरण लिँदैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ प्रियहरू। अनि यो विशेष मैले यो भन्न खोजेको के हो भने, आज तपाईँ र म परमेश्वरको जन भएको कारणले, परमेश्वरले चुनिएको जाति भएको कारणले, उहाँको सेवा गर्नुको निम्ति, उहाँको आज्ञा पुरा गर्नको निम्ति आज चुनिएको कारणले गर्दा विशेष भजनकारले आज तपाईँ र मलाई यही सन्देश दिनुहुन्छ, उहाँको सेवा गर्दाखेरि उहाँको डर र कम्प साथ तपाईँ र मैले सेवा गर्नुपर्छ है। र अर्को कुरा उहाँमा शरण लिएर, जसरी भजनकर्ताले तपाईँ र मलाई असल तरिकाले बुझ्ने भाषामा उहाँमा शरण लिएर तपाईँ र मलाई सेवा गर भनेर प्रष्टसँग यहाँ अनि भजनकारका लेखकले तपाईँ र मलाई बताउँदछ प्रियहरू। र त्यसै कारणले गर्दा म आज जुम्लामा छु, मेरो घर नै, मेरो जन्मभूमि नै जुम्ला हो। अनि मेरो नाम भन्नु, मेरो खास नाम सुखबहादुर राउत हो, अनि सबैले चिन्ने नाम सुमन राउत हो। अनि अहिले जुन ठाउँमा म सेवाकाई गर्दैछु, अनि जुम्लाको एकदम विकट ठाउँ, ताकि जुम्ला बजारबाट पनि 5 घन्टा लाग्छ, अनि त्यो ठाउँमा म अहिले सेवाकाई गर्दैछु। अनि जब मैले जुम्लामा 2043 सालमा मेरो जन्म भयो, 2043 सालमा जब जन्म भयो, त्यसपछि म जुम्लामै उठेँ, जुम्लामै बढेँ, र जुम्लामै अनि मैले अध्ययन जो भनौँ न 12 सम्मको अध्ययन जुम्लामै मैले सकेँ। त्यसपछि जब 2007 सालमा अनि एउटा टोली आएको थियो, हेर्नुहोस् न, त्यतिखेर म व्यापारी, अनि जब एसएलसी 2060 सालमा एसएलसी गएँ, त्यसपछि मैले व्यापार गर्न सुरु गरेँ। अनि व्यापार गर्दाखेरि त्यतिखेर मेरो विवाह भयो, अनि मेरो श्रीमतीको नाम अनि माया राउत हो, अनि मेरो 2 छोरी छ, एउटा क्रिस्टिना छ जेठो छोरी, अनि कान्छो छोरी अन्ना राउत, 2 छोरी। अनि त्यसपछि जब मैले 2007 सालमा विश्वास गरेँ, अनि विश्वास गरेपछि म अनि त्यसपछि 2 वर्ष कन्टिन्यू जुम्लाको एउटा चर्चमा जान थालेँ, त्यसपछि केही कुराहरू पढ्न थालेँ, अनि व्यापार पनि अगाडि बढाएँ। त्यसपछि जब व्यापार गर्दै जाँदा 2063 सालमा यो एड्सा गुम्बाको व्यापार गर्न सुरु गरेँ। त्यसो व्यापार गर्दै जाँदाखेरि एकदम राम्रो भयो, एड्सा गुम्बा तपाईँलाई थाहा छ नेपालको सबैभन्दा महँगो जडीबुटी, अनि त्यसको व्यापार गर्न मैले सुरु गरेँ। जब सुरु गर्दै जाँदा मलाई एकदम राम्रो भयो, अनि त्यसपछि 2065 सालमा जब त्यो व्यापार राम्रो हुँदाखेरि, अनि हामीले जब माल खरिद्यौँ, त्यसपछि माल खरिद्दाखेरि त्यो साल हाम्रो एक्सा गुम्बाको रेट राम्रो नभएको कारणले हामीले काठमाडौँ लिएर गयौँ। जब काठमाडौँ लिएर जाँदाखेरि काठमाडौँमा अनि हामीले राम्रो त्यहाँ व्यापारीहरू फेला पार्न सकेनौँ त्यो समयमा पिएरो। अनि जब त्यतिखेर हामी दलालहरूको हातमा पर्न गयौँ, जब दलालहरूको हातमा पर्न गएपछि हाम्रो त्यो दलालहरूले हाम्रो माल लुटिदियो, हेर्नुहोस् न। त्यसपछि विश्वास त आफ्नो ठाउँमा थियो, तर जुन भनौँ न सही तरिकाले एउटा मण्डलीमा सधैँ जाने एउटा व्यक्ति साँचो हृदयले जानेर एउटा हुन्छ नि अर्काको देखा सिकी गरेर जाने व्यक्तिमा धेरै फरक हुँदो रहेछ। अनि त्यही क्याटेगोरीमा म पनि देखा सिकी गरेर जान्थेँ मण्डलीमा है, अनि मण्डलीमा जाने आउने अर्को जस्तै बाइबल पनि पढ्ने अलि म पढे लेखेको कारणले गर्दा, तर हृदयदेखि प्रभुलाई मैले चिनेको थिइनँ। अनि त्यसपछि जब मेरो काठमाडौँमा घटना भयो, त्यसपछि मैले प्रभुसँग नजिकतामा जाने अवसर पाएँ। हेर्नुहोस् न, परमेश्वरले मेरो जीवनको मोड नै, ट्र्याक नै चेन्ज गरिदिनु भयो 2065 सालमा। त्यसपछि मेरो इच्छा एउटै भयो कि
प्रभु म अब तपाईको काम गर्न चाहन्छु मेरो परमेश्वर तपाईले जुन मेरो दाइले मान्ने परमेश्वर आज मैले पनि मानिरहेको छु तर मेरो घर मेरो जुन बुवा बाजेले मानेको देवी देवताले मलाई किन सुरक्षा गर्न सकेन त मेरो हृदयबाट एउटा विश्वास थियो अनि मुखबाट एउटा विश्वास थियो मुखबाट बहु बहु भन्थे तर हृदयबाट मैले मेरो बुवा आमाको देवी देवतालाई मैले पुकारथे हेर्नुहोस् न अनि त्यसपछि ठुलो मेरो जीवनमा घटना घट्यो 2065 सालमा काठमाडौँमा त्यसपछि मैले निर्णय गरेँ अब त्यत्रो व्यापार छ सबै लग्यो हेर्नुहोस् न अब के गरौँ भन्ने मलाई एकदम कौतूहलता भयो त्यसपछि मैले एउटै चोटि सोचेँ अनि त्यतिखेर मलाई एकजना मेरो आत्मिक दाइ हुनुहुन्थ्यो मेरो आफ्नै ठुलुबाको छोरो एकदम असल विश्वासी हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो भाइ परमेश्वरले सहायता गर्नुहुन्छ तिम्रो माल फिर्ता भएर आउँछ तिम्रो हेर्छ गुमा तिमीले ठगेर ल्याएको होइन तिमीले आफूले परिश्रम गरेर कुमार ल्याएको हो भनेर उहाँले जुन मेरो निम्ति उपवास गरेर प्रार्थना गर्छु उपवास बसेर प्रार्थना गर्छु भनेर उहाँले मलाई ठुलो हौसला दिनुभयो जब उहाँले उपवास बसेर प्रार्थना गरिदिनु भयो त्यसपछि अनि त्यसको एक महिना बावजुद हाम्रो माल अनि जुन चोर्ने व्यक्तिहरू लिएर जाने व्यक्तिहरूलाई अनि प्रहरी पक्रिएपछि अनि त्यसपछि फेरि त्यो प्रहरीहरूले हामीलाई त्यो माल फिर्ता दियो त्यसपछि मलाई थाहा भयो कि साँचो परमेश्वर त येशु ख्रिस्ट हुनुहुँदो रहेछ त्यसपछि मैले त्यो माल पाएँ त्यसपछि तुरुन्तै जुम्ला फर्केर मैले निर्णय गरेँ अब म पनि बाइबल स्कुल पढ्न जान चाहन्छु अब बाइबलप्रति म पहिलाको जीवन जस्तो होइन अब म यसलाई नजिकतामा हेर्न चाहन्छु नजिकबाट म यसलाई केलाउन चाहन्छु भनेर मैले जुन निर्णय गरेँ त्यसपछि 2009 अनि मैले जुन बाइबल कलेज जाने एउटा अवसर काठमाडौँमा पाएँ त्यसपछि पढ्दा पढ्दै काठमाडौँमा पढ्दा पढ्दै अनि पढ्दै थिएँ त्यतिखेर काठमाडौँमा केही सानो सेवाकार्य पनि हुँदै थियो अनि त्यही समयमा हाम्रो आदरणीय गुरुबा हाम्रो अशोक गुरुबासँग अनि गुरुआमा कमला गुरुआमासँग भेट भयो 2012 होला मेरो विचारमा 2012 जब भेट भयो त्यसपछि हामी सँगसँगै सेवाकार्य गर्दै गयौँ त्यसपछि मलाई ठुलो हौसला दिनुभयो हेर्नुहोस् न उहाँले गुरुबाले गुरुआमाले ठुलो हौसला दिनुभयो त्यसपछि मैले जब बुझेँ कि काठमाडौँमा मैले सेवाकार्य गर्दै थिएँ काठमाडौँमा अनि एउटा चर्चमा म त्यहाँ एसिस्टेन्ट पास्टर भएर मैले काम गर्दै थिएँ त्यसपछि गुरुबाले मलाई एउटा जुम्लाको भिजन हालिदिएपछि म जुम्ला जानुपर्छ मैले काठमाडौँमा सुसमाचार त सुनाउन सक्छु काठमाडौँमा धेरै मानिसहरूले सुनाउन सक्छन् तर मेरो त्यस्तो विकट ठाउँ को गएर प्रचार गरिदिने त हेर्नुहोस् न मेरो गाउँमा को गएर त्यहाँको आत्माहरू बचाइदिने ठुलो चुनौती र अनि क्वेसनहरू मेरो जीवनमा उभिनुहोस् न अनि त्यसपछि मैले जब प्रार्थना गर्दै जाँदा जाँदा अनि त्यसपछि 2015 अनि 2015 डिसेम्बर हामीले क्रिसमस मनाएर अनि त्यसपछि म जुम्ला फर्केँ जुम्ला फर्किँदाखेरि सुरुमा धेरै च्यालेन्ज भयो मेरो जीवनमा हेर्नुहोस् न एकदम चुनौती भयो अनि म मात्रै मेरो घरको विश्वासी अनि मेरो बुवा आमा सबै हिन्दू हुनुहुन्थ्यो त्यसपछि जब हामीले अनि 2016 पहिलो हामीले भनौँ न पहिलो सङ्गति हामीले जब घरबाट सुरु गऱ्यौँ त्यसपछि घरबाट धेरै ठुलो खेदो र सताउट भयो मेरो जीवनमा अनि ठुलो समस्या भयो चुनौती भयो मसँग अनि हाम्रो गाउँमा विश्वासीहरू थिएन अनि जब मेरो श्रीमती अनि मैले सुरु गऱ्यौँ अनि त्यो भएकाले हाम्रो मण्डलीको नाम नयाँ आशा मण्डली अनि न्यु होप चर्च हो अनि हाम्रो आशा क्रिसमा हुनुपर्छ भनेर हामीले धेरै लामो समय प्रार्थना गरेर अनि 2016 हामीले अनि मण्डली सुरुवात गऱ्यौँ जुम्लामा अनि जुम्लामा सुरुवात गर्दा गर्दा गर्दै मेरो बुवा आमाहरूले मलाई घरबाट बाहिर निकाल्नु भयो अनि यो अब भनौँ न त्यस्तै त्यस्तै विदेश धर्म मानेर आउने दुनियाँ भनेर होइन उकालात गरेर हामीलाई बाहिर निकालिदिनु भयो त्यसपछि हामी रुँदै अनि प्रभुसँग प्रार्थना गऱ्यौँ प्रभु यो ठाउँमा हामी तपाईँका तपाईँले बनाउनु भएको त्यो सुन्दर मानिसहरूलाई बचाउनको निम्ति तपाईँको असल वचन छर्नको निम्ति हामी यो ठाउँमा छौँ भनेर हामीले त्यसरी सुरुवात गऱ्यौँ मण्डलीमा मेरो पहिलो सेवाकै भनेको अनि म जहिले पनि प्रोजेक्टरबाट जिजस फिल्महरू देखाउने काम गर्थेँ अनि सुसमाचार सुनाउने गाउँ गाउँमा गएर त्यसरी म सुरु गर्थेँ त्यसपछि त्यो गर्दा गर्दै जाँदाखेरि अनि जब 2016 हामीले मण्डली इस्टाब्लिस गऱ्यौँ तिनजनाबाट म अनि मेरो श्रीमती अनि मेरो एउटाजना गाउँको दाइले विश्वास गरेको कारणले गर्दा हामी तिनजनाबाट त्यो मण्डली सुरुवात भयो अनि जब सुरुवात भयो त्यसपछि एकदम चुनौती पनि आयो अनि धेरै गाह्रो कुरा पनि भयो हेर्नुहोस् न अनि त्यसपछि बिस्तारै बिस्तारै म रात दिन प्रार्थना गर्ने भएको कारणले गर्दा अनि प्रभुसँग एकदम विश्वास मागेको कारणले गर्दा परमेश्वरले अहिले हाम्रो मण्डली 5 पुरा भएर अहिले 6 लाग्दैछ अनि 6 बावजुदमा 5 बावजुदमा अहिले मैले जुम्लामा मात्रै 50 बप्तिस्मा दिने अवसर पाएँ प्रियर हालालुया अहिले 50 मैले गएको 2021 21 बप्तिस्मा दिएँ यो धेरै ठुलो कुरा अनि त्यसपछि मेरो आमाले स्वयं मलाई घरबाट निकाल्नु भएको थियो
अनि मेरो आमालाई पनि मैले बत्तिसमा दिने अवसर पाएको अनि यो एकदम असल कुरा मेरो निम्ति. अनि त्यो सँगसँगै अनि अहिले हाम्रो मण्डलीमा आशा मण्डलीमा हामी एराउन्ड 50 त बत्तिसमा लिएको व्यक्ति मात्र हुनुहुन्छ. त्यसपछि अनि यता बच्चा अनि जवान अनि सबै गरेर हेर्ने भने हामी 80 छौँ. अनि यो 4-5 अवधिमा परमेश्वरले दिनुभएको फल हो प्रियहरू. अनि म यही हो आज परमेश्वरले अभिषेक गर्नुभएको जनहरूको विरुद्धमा जोसुकै आउँछ परमेश्वरले नै उनीहरूलाई हामीबाट अलग गरिदिनुहुन्छ प्रियहरू. आज म जुम्लामा छु, चाहे काठमाडौँ होस्, चाहे म जुम्लामा, चाहे विकट ठाउँमा किन्नुहोस्, परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ. अनि यो आज सबै हौसला र उत्साह आज मलाई आदरणीय गुरुबाले जुन एउटा दर्शन भिजन अनि जुन बाइबलबाट एउटा नहालिदिएको भए आज म यति व्यक्तिहरूलाई जुम्लामा अनि यति आत्मालाई बचाउने अवसर पाउँदैन थिएँ प्रियहरू. अनि त्यो सँगसँगै मैले जुम्लाको विश्वासीहरू धेरै पढेको हुँदैन अनि धेरै लेखपढ गरेर गर्न जानेको हुँदैन भनेर मैले धेरै प्रार्थना गरेँ प्रभुसँग. मैले मागे प्रभु यो ठाउँमा बाइबल स्कुल खोल्न चाहन्छु. त्यसपछि मैले बाइबल स्कुल खोल्न चाहन्छु भनेर निरन्तर मैले प्रार्थना गरेँ. त्यसपछि हामीले गएको गति 2019 हामीले न्यु होप कर्णाली मिनिस्ट्री भनेर मैले सुरुवात गरेँ. न्यु होप कर्णाली मिनिस्ट्री, न्यु होप चर्च हाम्रो मण्डलीको नाम भयो. न्यु होप कर्णाली मिनिस्ट्री भन्ने एउटा छुट्टै मैले एउटा अर्गनाइजेसन बनाएँ. हेर्नुहोस् न, त्यो मिनिस्ट्रीतिर मात्र बढी फोकस गर्ने भनेर. अनि त्यसपछि त्यो न्यु होप कर्णाली कर्णाली स्कुल अफ थियोलोजी, कर्णाली ईश्वर शास्त्र विद्यालय भनेर मैले एउटा अनि खोलेँ तुरुन्तै. त्यसपछि त्यो कर्णाली ईश्वर शास्त्र विद्यालयबाट मैले जुन बाइबल स्कुल सुरु गरेँ. त्यसपछि मैले अनि 2019 सुरु गरेँ. त्यसपछि पहिलो विद्यालयमा मेरा कर्णालीका सम्पूर्ण अगुवा पास्टर बुवा, एल्डर बुवा र डिकनहरूलाई मैले एउटा तालिम दिने अवसर पाएँ. अनि त्यसको नेतृत्वमा हाम्रो काठमाडौँबाट पास्टर हाम्रो विजय कर्मचारी गुरुबा आएर हामीलाई सिकाउनुहुन्थ्यो, हामीलाई लिड गर्नुहुन्थ्यो. त्यस सँगसँगै मैले पनि धेरै पढाएँ. अनि त्यो गएको गएको मङ्सिरमा मात्रै हामीले कर्णालीका पास्टरहरूलाई हामीले 3 बावजुद हामीले ग्रेजुएट गर्ने अवसर पायौँ. अनि त्यसपछि एकदम प्रार्थना गर्दै जाँदा जाँदै अनि प्रभुले फेरि अहिले 2022 हामीलाई नयाँ ट्रेनिङ अहिले सुरुवात गर्दैछौँ. यो हामी पर्सि चैतको महिना, चैत 21 गतेदेखि हामी असार अनि असार 17 गतेसम्म हाम्रो 3 एउटा डिसाइपल ट्रेनिङ हुँदैछ. अनि त्यो डिसाइपल ट्रेनिङमा अहिले न्युप अनि मिनिस्ट्रीद्वारा कर्णाली स्कुल अफ थियोलोजीमा कर्णाली ईश्वर विद्यालय कर्णाली ईश्वर शास्त्र विद्यालयमा पढ्नलाई धेरै मानिसहरूले अहिले एप्लिकेसन दिइसकेको छ प्योरो. अनि कर्णालीका मण्डलीहरूमा मण्डलीहरूबाट त्यो एप्लिकेसन आइसकेको छ. तर हामीले अहिलेसम्म जम्मा 15-17 मात्रै हामीले त्यो कोडा दिइरहेका छौँ. अनि हाम्रो अनि यो तालिम सुरु हुँदैछ. अनि विशेष यो कुरा अनि परमेश्वरले आज तपाईँ र मबाट यो कुरा गर्न चाहनुहुन्छ. तपाईँ र मैले सिकेको वचन परमेश्वरले अरूलाई सिकाएको हेर्न चाहनुहुन्छ. अनि जुन कुरा हामीले सितैमै पायौँ त्यो कुरा सितैमा दिएकोहरूलाई विश्वासयोग्य र भरपर्दो मानिसहरूलाई सुम्पिने उहाँले त्यो देखिएको चाहनुहुन्छ. दोस्रो तिम्रो 2:2 अनुसार आज हामीले जे कुरा सितैमा पायौँ त्यो कुरा सितैमा हामी अरूलाई पनि दिनुपर्छ, पाल्नुपर्छ भनेर आज परमेश्वरले मलाई जुम्ला जस्तो ठाउँमा पठाउनु भयो प्रियहरू. अनि धेरै मानिसहरू आज हेर्छ भने मसँगै बाइबल कलेज पढेका साथीहरू अहिले धेरैजना कता कता विदेशतिर काम गर्दैछन्, तर मलाई प्रभुले किन जुम्लामै पठाइदिनु भयो त, जुम्लामा नै किन प्रभुको राज्य विस्तार गर्नुको निम्ति पठाइदिनु भयो भन्ने कुरा मैले जब आज फिल गरेँ. आज मैले पूर्ण प्रमाण पाएँ किनभने परमेश्वरले कर्णालीका मानिसहरूलाई बचाउनुको निम्ति, ताकि त्यहाँमा पनि सृष्टि गरिएका व्यक्तिहरूलाई पनि स्वर्गको अनन्त जीवन दिनको निम्ति आज मलाई पठाउनु भएको रहेछ. मैले आज पक्का आश्वासनले पढाएँ. त्यो भएकाले परमेश्वरले आज जुम्ला जस्तो ठाउँमा असल काम गर्दै हुनुहुन्छ. अनि यसको निम्ति म परमेश्वरलाई ठुलो धन्यवाद दिन्छु. आज हामी जुम्लामा भए तापनि हामी खुसी साथ परमेश्वरको अनि परमेश्वरको राज्य विस्तार गर्नमा हामी अगाडि बढिरहेका छौँ. 3 नभनेर उहाँको सेवाकाई गर्दै विभिन्न किसिमका चुनौतीहरू छन्। चुनौती त त्यो चुनौती तपाईँ र मेरो जीवनमा जब हामी ख्रिस्टलाई विश्वास गर्ने त्यसपछि आउँछ है. प्रश्नसँग यो चुनौती तपाईँ र मेरो जीवनमा छ, तर त्यहाँबाट विजय भएर अगाडि बढाउने को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ मेरो. आज त्यो भएको कारणले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवन यति सुन्दर जीवन दिनुभएको छ. कसको निम्ति हामीले प्रयोग गर्ने त, कसको निम्ति प्रभुको काम गर्न जाने? आज तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ अनि तपाईँ र मलाई जाने आज्ञा पनि दिनुहुन्छ मेरो. अनि त्यो भएको कारणले विशेष आज यो समयमा जुन आज तपाईँ र म परमेश्वरको अभिषिक्त जन भएको कारणले गर्दा तपाईँ र मलाई डर भनेको कुरा अर्कै ठाउँबाट आउने, तर डरबाट के हो, विजय दिने त ख्रिस्ट येशूबाट नै हो नि होइन. जब हामी प्रभुलाई विश्वास गर्छौँ अनि परमेश्वरले नै तपाईँ र मलाई विजय दिनुहुन्छ प्रियहरू. आज त्यो भएको कारणले कर्णाली जस्तो ठाउँमा अनि धेरै राम्रो काम गर्ने अवसर पाएको छौँ. अनि सबसे कुरा महत्त्वपूर्ण कुरा त
अनन्त जीवनको काम गर्ने अवसर मैले पाएको छु। हेर्नुहोस् न, आज म जस्तै अनि मसँगै बाइबल कलेज पढेका मान्छेहरू कतिपय कोरियामा छन्, कतिपय मजा दुबई कतारतिर छन्, कतिपय के काम गरेर बसिरहेका छन्, तर परमेश्वरले मलाई त्यो काम गर्नबाट अलग गरेर आज उहाँको काम गर्ने योग्यको व्यक्ति बनाउनु भयो। अनि आज जब म जुम्लामा जे छु जस्तो छु अनि यो सबै प्रभुको अनुग्रहले छु र यसबाट मैले जुन सपोर्ट र फोकसिङका कुराहरू पायौँ हाम्रो पास्टर आदरणीय गुरुबा जुन अशोक गुरुबाट मैले जुन यो हौसला उत्साह पाएको कारणले गर्दा आज म जुम्लामा धेरै आत्माहरू बताएँ। हेर्नुहोस् न, आज यो तपाईँ र मेरो ठुलो आशिषको कुरा हो। अनि आज प्रभुतिर कुनै गुनासो छैन म मेरो। हेर्नुहोस् न, प्रभुलाई म धन्यवाद दिन्छु किनकि आज यस्तो म जवान अवस्थामै प्रभु काम गर्न पाएँ अनि जुम्लामा आएर उहाँको महान काम गर्न पाएँ। अहिले जुम्लामा एकता भन्ने कुरा थिएन, चर्च मण्डली बिच एकता थिएन, धेरै बेमेलको कुराहरू थियो। आज जब म आएँ त्यसपछि उनीहरूले एकतामा ल्याएँ, त्यसपछि कर्णालीमा अहिलेसम्म भनौँ न कर्णाली अहिलेसम्म बाइबल स्कुलहरू खोलेको थिएन कहीँ पनि, तर त्यो बाइबल स्कुल खोल्ने अवसर पनि मैले पाएँ, असल शिक्षा दिने अवसर पाएँ अनि प्रभुमा असल तरिकाले अगाडि बढाउने जुन एउटा कर्णालीमा भएका विश्वासीहरूलाई असल शिक्षा र सन्देश दिने एउटा जुन अवसर मैले पाएँ अनि यही नै मेरो निम्ति एकदम ठुलो अनि खुसीको कुरा हो थियो। अनि त्यो भएकाले आज हाम्रो अनि सेवकाईको नाम नै नयाँ आशा मण्डली अनि कर्णाली ईश्वर शास्त्र विद्यालय भन्ने हाम्रो यो छ अनि यसरी म त्यसमा काम गर्ने एउटा अवसर पाएको छु। परमेश्वरलाई धन्यवाद भएको। मेरो छोटो जीवन गवाई यही राख्दै सबैजनालाई अनि फेरि यो मेरो जीवन गवाई एउटा अन्तिम हुन चाहन्छु। हस्त सबै।